नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। जग्गाको किताकाट र नामसारी लगायतका सबै काम फुकुवा गर्ने सरकारको निर्णय। सुकुम्बासी र जग्गाको मुआब्जा वितरण सम्बन्धी समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। सुन प्रकरणमा जोडिएका माओवादी नेता कृष्णबहादुर महरामाथि अभियोजन अघि बढ्ने प्रधानमन्त्रीको भनाई। अनुसन्धानमा सरकारलाई सहयोग गर्ने महराको प्रतिक्रिया। विमानस्थलबाट बरामद गरिएको सुन टक्सार महाशाखाले गालेको सुनको तौल 60 किलो 716 ग्राम ठहर। सुन प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। कक्षा 12 को परीक्षाफल प्रकाशित। करिब 51% परीक्षार्थी उत्तीर्ण। गत वर्षभन्दा लगभग 3% बढी विद्यार्थी उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डको भनाई। आँखा पाक्ने समस्या बढ्दै गएपछि काठमाडौँ लगायत देशका कतिपय स्थानीय तहमा विद्यालय बन्द गर्ने घोषणा। अस्पतालमा आँखाका बिरामीको चाप बढ्दो। अमेरिकाको हवाई स्थित माओई जङ्गलमा लागेको आगोबाट करिब 100 जनाको मृत्यु। 5 अर्ब भन्दा बढीको क्षति। आकस्मिक साइरन नबजेको भन्दै स्थानीयको आक्रोश। समाचार अब विस्तारमा। सरकारले जग्गाको किताकाट नामसारी लगायतका जग्गा सम्बन्धी सबै काम फुकुवा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले हालसम्म रोकिएका जग्गाका किताकाट नामसारी लगायत रोकिएका सबै काम फुकाउने गरी भू उपयोग नियमावली पास गरेको हो। यो निर्णयसँगै जनताले किताकाट नामसारीमा रहेको सबै किसिमको झमेला अन्त्य भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। त्यसैगरी बैठकले गोर्खा जिल्लामा भेटिएको बहुमूल्य टल्कने ढुङ्गा गोर्खा दरबारमा राख्ने निर्णय गरेको र संरक्षण गरेर राख्ने व्यक्तिलाई पुरस्कृत गर्ने निर्णय गरेको पनि मन्त्री ज्वालाले जानकारी दिनुभयो। जग्गाको किताकाट सम्बन्धी जो अहिलेसम्म रोकिएको अवस्था थियो, किताकाट नामसारी लगायतका जग्गा सम्बन्धी हालसम्म रोकिएका सबै कामहरूलाई फुकाउने गरी भू उपयोग नियमावली क्याबिनेटले पास गरेको छ। सबभन्दा महत्त्वपूर्ण निर्णय आजको त्यही नै छ। यसले गर्दाखेरि चाहिँ किताकाट लगायतका जो झमेलाहरू, जो अप्ठ्याराहरू जनताले बेहोर्नु परेको थियो, त्यो चाहिँ झमेलाबाट अब सबै मुक्त हुने र त्यो सम्पूर्ण कामहरू चाहिँ सहज रूपमा अगाडि बढ्ने गरी क्याबिनेटले निर्णय गरेको छ। क्याबिनेटले त्यो नियमावली पास गरेको छ। गोर्खाको जुन चाहिँ यो स्टोन बहुमूल्य स्टोनको त्यो स्टोन चाहिँ गोर्खा दरबारमै राख्ने गरी निर्णय भएको छ। अब क्याबिनेटले त्यो निर्णय गरेको छ र त्यो स्टोन चाहिँ भनौँ न संरक्षण गर्ने व्यक्तिलाई धन्यवाद दिँदै उसलाई चाहिँ पुरस्कृत गर्ने पनि निर्णय गरिएको छ। यसैगरी मन्त्री परिषदले नयाँ मन्त्रीलाई स्वागत र विदायी भएका मन्त्रीलाई धन्यवाद दिने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक महत्त्वका विषयमा केन्द्रित हुँदै समस्या समाधानका निम्ति ठोस पहल गर्न कर्मचारी प्रशासनलाई निर्देशन दिनुभएको छ। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 3 कुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआब्जा समस्या समाधान र काठमाडौँ उपत्यकामा सुकुम्बासी व्यवस्थापन सम्बन्धी बैठकमा प्रधानमन्त्री प्रचण्डले यो निर्देशन दिनुभएको हो। बैठकमा 3 कुने अधिग्रहित जग्गा नेपाल सरकारको नाममा आइसकेको परिस्थितिमा पनि मुआब्जा र समस्या समाधान हुन बाँकी रहेकोले त्यसको दीर्घकालीन समस्या कसरी गर्ने एवं 3 कुने जडीबुटी अन्डरपासको काम कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको थियो। छलफलमा काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्याका समाधानका लागि भएका प्रयासहरू र त्यसलाई निष्कर्षमा पुर्याउन अन्तर्निकाय समन्वय प्रभावकारी बनाउने विभिन्न विकल्पबारे पनि कुराकानी भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन प्रकरणमा जोडिएका पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरामाथि अभियोजन अघि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्रीले यस्तो जानकारी दिनुभएको हो। प्रधानमन्त्रीले ललिता निवास प्रकरणमा सिआइबीको अनुसन्धान प्रभावित पार्न प्रयासहरू भइरहेको भन्दै आशंका पनि व्यक्त गर्नुभयो।
बालुवाटारमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्रीले गिरिबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा पनि अनुसन्धान गर्ने उल्लेख गर्नुभयो। हाम्रो वित्तीय नीतिमा या मौद्रिक नीतिमा कुन त्यस्तो चाहिँ कदम चाल्यो भने जनतामा देखा परेको पर्सेप्सन बदल्न सकिन्छ भन्नेतिर हाम्रो छलफल अलि बढी केन्द्रित छ। फर्मल इन्डिकेसन हेर्दा सुधार हुँदै जाँदै त छ। गत साल हामी जुन आतंक जस्तो थियो श्रीलङ्कावाला आतंक अहिले त त्यस्तो त छैन। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका भ्रमणमा जानुहुने भएको छ। सम्पादकहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले आफू 30 भदौमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका भ्रमणमा जान लागेको जानकारी दिनुभएको हो। अमेरिका भ्रमण सकिएपछि उतैबाट प्रधानमन्त्री प्रचण्ड सिधै चीन जानुहुनेछ। प्रधानमन्त्री प्रचण्डले आफू अमेरिका भ्रमण सकेर उतैबाट असोज 4 मा चीनको बेइजिङ जाने जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्रीले नागरिकका फोन ट्यापिङ गर्ने सहितका प्रयोजनका लागि समेत प्रयोग गर्न खोजिएको विवादास्पद टेरामक्स प्रविधि कार्यान्वयन नगर्ने जानकारी पनि दिनुभएको छ। बालुवाटारमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्रीले यो जानकारी दिनुभएको हो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले वामपन्थी एकता हुन नदिन आफूमाथि षड्यन्त्र भएको बताउनु भएको छ। दाङको घोरा स्थित आफ्नै निवासमा आज पत्रकार सम्मेलन गर्दै महराले आफूले सबै वामपन्थी शक्तिलाई एक बनाउनका लागि भूमिका खेल्दा प्रहार भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। सुन तस्करी प्रकरणमा जोडेर समाचारहरू आएपछि उहाँले पत्रकार सम्मेलन गर्नुभएको हो। पत्रकार सम्मेलनमा महराले उक्त प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बताउँदै सरकारलाई अनुसन्धानमा सहयोग गर्ने स्पष्ट पार्नुभयो। सब भेटेर उनले चाहिँ हाम्रो इलेक्ट्रिक चुरोभेपको सामान आछ भन्सारमा छुट्याउन मात्रै मैले के भने के इलिगल छाम्न हो र भने लिगल होइन। लिगल हो भने के प्रब्लम हो? त्यस कारणले मैले भन्सारका साथीहरूसित कुराकानी गरेर यो लिगल सामान हो भने समस्या के पर्यो, कानुन अनुसार काम गर्नु होला अथवा के गर्नुपर्छ, रोक्नुपर्ने भए रोक्ने, छोड्नुपर्ने छोड्ने, ढिलाम गर्नुपर्ने ढिलाम गर्ने, जे गर्नुपर्ने कानुन अनुसार गर्नु भनेको हो। सुन तस्करी प्रकरणमा जोडिएको भनिएका चिनिया नागरिक वाङलाई आफूले फलफूल व्यापारीका रूपमा मात्र चिनेको भन्नुहुँदै महराले सुन तस्करीसँग भनिएको टेलिफोन संवाद आफ्नो नभएको दावी समेत गर्नुभयो। तस्करीहरूले हङकङबाट मोटरसाइकलको ब्रेक सूमा लुकाएर ल्याएको सुन आज गालिएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख धानेश्वर आचार्य लगायत सरकारवाला निकाय तथा सुरक्षा निकायको रोहबरमा सुन गालिएको हो। गालिएको सुनको परिमाण 60 किलो 716 ग्राम रहेको टक्सार महाशाखाले जनाएको छ। हिजो ब्रेक सूबाट सुन छुट्याइएको थियो। पक्राउ भए लगत्तै जोख्दा 155 किलो रहेको ब्रेक सू सहितको सुनलाई ब्रेक सूबाट छुट्याएर जोख्दा सुनको तौल 60 किलो 789 ग्राम थियो। गालेपछि 73 ग्राम जर्ती कटाएर सुनको खुद तौल 60 किलो 716 ग्राम रहेको पत्ता लागेको आचार्यले जानकारी दिनुभयो। साथै गालिएको सुनबाट 34 वटा बिस्कुट बनाइएको र अब सुनको गुणस्तर परीक्षण हुने पनि टक्सार महाशाखाले जनाएको छ। यही साउन 3 गते राजस्व अनुसन्धान विभागले सिनामंगल स्थित भन्सार जाँच पास भएर बाहिर आएको सुन सहितको ब्रेक्सु बरामद गरेको थियो। सुन बरामद भएपछि राजस्व अनुसन्धान विभाग र भन्सार विभागले अनुसन्धान गरिरहेकोमा हाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। यसैबीच सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक झाओ हुई, जोङझ्याङ र ताङजिङ रहेका छन्। चीन जान लागेका उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज पक्राउ गरेको हो। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 23 पुगेको छ। राजस्व अनुसन्धान विभागले साउन 3 गते सिनामंगलबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सीआईबीलाई लगाएको छ। समाचारको क्रम जारी छ। अब केही बेर विश्राम। विज्ञापनपछि अब बाँकी समाचार।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आज सार्वजनिक गरेको छ। यो वर्षको नतिजा गत वर्षको तुलनामा केही सुधारोन्मुख देखिन्छ। नियमिततर्फ परीक्षामा सहभागी कुल 3,72,637 विद्यार्थी मध्ये करिब 50.91% उत्तीर्ण भएका छन्। अघिल्लो वर्ष 49% मात्र उत्तीर्ण भएका थिए। यस्तै आंशिकतर्फ 60,959 परीक्षार्थी मध्ये 28.58% उत्तीर्ण भएका छन्। शिक्षण सिकाइदेखि र उत्तर पुस्तिका परीक्षणमा ल्याइएको सुधारले नतिजामा सुधार आएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले केही बेर अगाडि अर्थात् आज साँझ मात्रै परीक्षाफल प्रकाशित गरेको जानकारी पत्रकार सम्मेलन मार्फत गराएको थियो। परीक्षामा कुनै एक वा दुई विषयमा नन ग्रेड अर्थात् 35% भन्दा कम अङ्क प्राप्त गर्नेहरूका लागि बोर्डले आगामी असोज 6 र 7 गते स्तर वृद्धि परीक्षाको समय निर्धारण गरेको छ। नियमिततर्फ 3,72,637, आंशिकतर्फ 60,959 र ग्रेड वृद्धितर्फ 14,135 र अर्को आंशिक 2072-73 को पुरानो आंशिकतर्फ 1,106 गरी 4,48,837 विद्यार्थीहरू सम्मिलित थिए। त्यस्तै त्यसबाहेक चाहिँ अब यो परीक्षा रद्द गरिएका यसैमा पनि परीक्षा रद्द गरिएका विद्यार्थी 51, जम्मा चाहिँ कुल 56 जना र स्थगित भएको छैन र वास्तवमा उत्तीर्ण सबै ग्रेड परीक्षार्थीहरू 1,89,711 चाहिँ नियमिततर्फ छन् र त्यसपछि आंशिकतर्फ 18,030 र ग्रेड वृद्धितर्फ 6,140 र आंशिकतर्फ 650। देशभर आँखा पाक्ने समस्या देखिन थालेपछि स्थानीय पालिकाहरूले विद्यालय बन्द गर्न थालेका छन्। सबैभन्दा बढी संक्रमण विद्यालयबाट हुने भन्दै उपत्यकासँगै देशभरका केही विद्यालयहरू बन्द भइसकेका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले मङ्गलबारदेखि विद्यालय बन्द गरेको छ। आँखा पाक्ने समस्या बढ्दै गएपछि मङ्गलबारदेखि शुक्रबारसम्म 4 दिन विद्यालय बन्द गर्ने निर्णय नगरपालिकाले गरेको हो। 40,000 विद्यार्थी रहेको पालिकामा करिब 40% बालबालिकामा आँखा पाक्ने संक्रमण फैलिएको हुँदा स्कुल बन्द गरिएको नगरपालिकाले जनाएको छ। त्यस्तै भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले पनि साउन 29 र 30 गते 2 दिन विद्यालय बन्द गरेको छ। नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख ज्ञानेन्द्र प्रसाद भट्टका अनुसार हरेक दिन 40 देखि 50 जना विद्यार्थी आँखा पाक्ने रोगबाट संक्रमित भएको र शिक्षक समेत संक्रमित हुन थालेपछि विद्यालय बन्द गर्ने निर्णय गरेको जानकारी दिनुभयो। विद्यालयहरूको माग बमोजिम 2 दिन भए पनि बिदा गरेर यसलाई यो चेन ब्रेक गरौँ, यो अलिक छिटो फैलिएको छ त्यो चाहिँ केही रोक्न सकिन्छ कि भन्ने नगरपालिकाले ठान्यो र नगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको बमोजिम हिजो 29 र आज 30 2 दिन चाहिँ विद्यालय बन्द छन्। नेपाल आँखा अस्पताल, तिलगङ्गा आँखा अस्पताल, बीपी कोइराला आँखा अस्पताल लगायत देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको छ। बीपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्रका आँखा रोग विशेषज्ञ डाक्टर आनन्द कुमार शर्माले दैनिक करिब 100 जना भन्दा बढी आँखा पाकेका बिरामी अस्पताल पुग्ने गरेको बताउनुभयो। भाइरल इन्फेक्सन र ब्याक्टेरियाका कारणले आँखा पाक्ने समस्या देखिएको उहाँ बताउनुहुन्छ। कहिलेकाहीँ यसको कम्प्लिकेसनहरूमा चाहिँ आँखाको नानीमा चाहिँ धमिलो हुने, घाउ हुने, दागले गर्दाखेरि यसले अन्धोपन लाई पनि के अरे टेवा पुर्याउन सक्ने हुनाले हामी सजग हुनुपर्छ र विशेषतः जसले कन्ट्याक्ट लेन्सहरू लगाइरहेछन् आँखाको उसमा उनीहरूमा पनि यसको जटिलता उत्पन्न हुन सक्छ र उनीहरूको पनि उपचार हुनु जरुरी छ।
चिकित्सकका अनुसार कन्जन्टिभाइटिस रोगका मुख्य लक्षणहरूमा 81 आँखा पोल्ने, बिजाउने, आँसु धेरै आउने, आँखा रातो देखिने, सुन्निने हुन्छ। आँखा पाक्ने रोग सुरु भइसकेपछि 1 देखि 2 हप्तामा आफै बिस्तारै कम हुँदै जाने चिकित्सकको भनाइ छ। यसबाट बच्नका लागि सकेसम्म बिरामीको सम्पर्कबाट बस्ने, अरूको चस्मा तथा लेन्सको प्रयोग नगर्ने, जथाभावी औषधिको प्रयोग नगर्ने, आँखाको सरसफाइमा विशेष ध्यान दिने, फोहोर हातले आँखा नमार्ने र आँखा सम्बन्धी केही समस्या परेमा तुरुन्त डाक्टरसँग परामर्श लिएर सोही अनुरूप औषधिको प्रयोग गर्नुपर्ने चिकित्सकको भनाइ छ। त्यस्तै कामबाट बेलुका घर फर्किएपछि एकपटक आँखालाई चिसो पानीले धुनुपर्छ। यसले आँखालाई धुलो, धुवाँ, केमिकल र संक्रमण हुनबाट जोगाउँछ। आँखा पाक्ने रोग लागिसकेको छ भने आँखालाई दिनको 2-3 पटक मनतातो पानीले सफा गर्ने, आँखा बन्द गरेर बस्ने, आराम दिने, आफूले प्रयोग गरेको रुमाल, चस्मा, मोबाइल अरूलाई प्रयोग गर्न नदिनाले आँखा पाक्ने रोगबाट बच्न सकिन्छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। जनस्वास्थ्य सम्बन्धी अर्को प्रसङ्ग छ। देशभरि डेङ्गुको संक्रमण दैनिक बढिरहेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार अहिले देशभरि 74 जिल्लामा डेङ्गुको संक्रमण फैलिँदा 13,292 जना बिरामी छन्। डेङ्गुको संक्रमणबाट हालसम्म 11 जनाको मृत्यु भइसकेको छ। महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीले लगातार परिरहेको पानीका कारण तथा सरसफाइमा ध्यान नदिँदा डेङ्गुको संक्रमण बढिरहेको जानकारी दिनुभयो। उहाँले दैनिक संक्रमण बढिरहेकाले सतर्कता अपनाउन पनि आग्रह गर्नुभयो। नेपालमा पहिलो पटक सन् 2004मा डेङ्गुको संक्रमण देखिएको थियो। सन् 2022मा 54,784 जना डेङ्गुबाट संक्रमित भएका थिए भने यसबाट 88 जनाको मृत्यु भएको थियो। डेङ्गुको संक्रमण सबैभन्दा बढी सुनसरीमा देखिएको छ। महाशाखाका अनुसार सुनसरीमा 7,089 जना डेङ्गुबाट संक्रमित छन्। यस्तै मोरङमा 1,591, धादिङमा 1,202, झापामा 896, कास्कीमा 247, धनकुटामा 236, काठमाडौँमा 196, दार्चुलामा 194, सङ्खुवासभामा 156 तथा चितवनमा 90 जनामा डेङ्गु संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। सङ्खुवासभाको कारागारभित्र 2 कैदीको हत्या प्रकरणमा आरोपी कारागार सुरक्षा इन्चार्ज असै लक्ष्मी चौधरी सहित 10 जना प्रहरी र कैदीमाथि अनुसन्धान सुरु भएको छ। कैदी मृत्यु प्रकरणमा मुछिएका कारागार सुरक्षा इन्चार्ज चौधरीलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक वीरेन्द्र गोदारले जानकारी दिनुभयो। कुटपिटबाट सङ्खुवासभा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको गत बुधबार निधन भएको थियो। सो प्रकरणमा प्रहरीले कारागारका चौकीदार रामकुमार कार्की सहित 9 जना कैदीलाई हिरासतमा राखेको थियो। प्रहरीले कारागारका निमित्त प्रमुख राजेन्द्र घिमिरे विरुद्ध पनि पक्राउ पूर्जी जारी गरेको छ। 25 जना क्षमताको सङ्खुवासभा कारागारमा 8 महिला सहित 136 जना कैदीबन्दी रहेका छन्। बाजुराको हिमाली गाउँपालिकामा खाद्यान्न सङ्कट भएको छ। हिमाली गाउँपालिकाको कवाडी अस्थायी डिपोमा गत आर्थिक वर्षको चामल असारमै सकिएपछि 1 महिनादेखि खाद्यान्न अभाव भएको हो। ढुवानी अनुदानको चामल डिपोमा नभएपछि हिमाली गाउँपालिका 1, 2 र 3 को विछया गाउँपालिकाकै 4 र 5 को रुगिनमा खाद्य सङ्कट भएको छ। यस्तै हुम्लाको ताजाकोट गाउँपालिकामा समेत खाद्यान्न अभाव छ। चामल लिन अस्थायी डिपोमा पुगेका स्थानीय रित्ते हात फर्कन बाध्य भएको गुनासो गरेका छन्। आर्थिक वर्षमा 2079-80मा कुवाडी डिपोमा 3500 क्विन्टल चामल रहेको थियो। यस वर्ष 2500 क्विन्टल कोटा रहे पनि ढुवानी ठेक्का प्रक्रियामा रहेकाले चामल कहिले आउने टुङ्गो नभएको डिपोले जनाएको छ। कोटाको चामल असारको अन्तिममा सकिएपछि डिपोमा 1 दाना पनि चामल मौजात नरहेको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द्र बहादुर मल्लले बताउनुभयो। जिल्लाका अन्य स्थानमा भने चामल अभाव नहुने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुराले जनाएको छ।
वीरगंज स्थित रहेको भारतीय महावाणिज्य दूतावास वीरगंजले भारतको 77औं स्वतन्त्रता दिवसको अवसर पारेर विभिन्न कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा महावाणिज्य दूत नीतिश कुमार र मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव लगायत राजनीतिक दलका नेताहरू सहभागी हुनुभयो। कार्यक्रममा दुई देशबीचको जनस्तरको सम्बन्धका विविध पक्षमा चर्चा गरियो। यस्ता कार्यक्रमले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउन सहयोग पुग्ने उहाँहरूले बताउनु भएको छ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। राष्ट्रिय सभाको बैठक आगामी भदौ 5 गतेसम्मका लागि स्थगित भएको छ। यही साउन 31 गते बस्ने तय भएको सो बैठक विशेष कारणवश स्थगित भएको संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले राष्ट्रिय सभाको बैठक स्थगित भएको जानकारी दिनुभएको हो। सचिवालयले सूचना टाँस गरी राष्ट्रिय सभाको अर्को बैठक भदौ 5 गते मङ्गलबार दिउँसो 1:01 जाँदा बस्ने तय भएको जानकारी दिएको छ। स्वास्थ्य मन्त्री तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत भारत भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। भारतमा आयोजना हुने विभिन्न 3वटा कार्यक्रममा सहभागी हुनका लागि आज त्यसतर्फ उहाँ जानुभएको हो। भारत जानुअघि विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मन्त्री बस्नेतले क्षयरोग सम्बन्धी आयुर्वेद सम्बन्धी बहुपक्षीय बैठकमा सहभागी तथा आसियान राष्ट्रको सहभागिता जनाउन र आयोजनामा हुने वन अर्थ वन हेल्थ सम्मेलनमा सहभागी हुने जानकारी उहाँले दिनुभएको हो। त्यसमध्येमा एउटा चाहिँ टिभी प्रोग्राम छ जुन गुजरातमा चाहिँ यो अगस्त 16 र 17 सञ्चालन हुने कार्यक्रम छ। दोस्रो मिटिङ यो WHO ट्रेडिसनल मेडिसिन ग्लोबल समिटको रूपमा हेल्थ एन्ड वेलबिङ फर अल नाराका साथ भारतको गान्धीनगरमा अगस्त 17 र 18 तारिकमा हुन गइरहेको छ। र अर्को तेस्रो चाहिँ वन अर्थ वन हेल्थ सार्क र इन्डिया आसियानसँग सम्बन्धित राष्ट्रहरूको सहभागितामा गान्धीनगर गुजरातमै अगस्त 17, 18 र 19 हुन गइरहेको यो वन अर्थ वन हेल्थको समिटले प्राविधिक विज्ञताको आदान प्रदान, तथ्याङ्कको आदान प्रदान जस्ता कुराहरूको बारेमा सफल तथा साझेदारीका आँखाहरू निर्माण हुनेछ। भ्रमणमा स्वास्थ्य मन्त्रीसहित मन्त्रालयका निमित्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रा, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय लगायत सहभागी हुनुहुन्छ। मन्त्री बस्नेतले नेपालका तर्फबाट WHO को क्षेत्रीय निर्देशकमा उम्मेदवारी दिनुभएका डाक्टर शम्भु आचार्यलाई सहयोग गर्नका लागि कार्यक्रममा सहभागी अन्य देशका स्वास्थ्य मन्त्रीहरूसँग पनि आवश्यक पहल गरिने बताउनु भएको छ। प्रदेशको विषयगत समितिमा बस्ने सदस्यहरूको नाम प्रस्तुत गरी गण्डकी प्रदेशसभाको 4औं अधिवेशनको 34औं बैठक सम्पन्न भएको छ। सभामुखले प्रदेशसभा नियमावली 2080 को नियम 153 बमोजिम प्रदेशसभामा अर्थ तथा विकास समिति, सार्वजनिक लेखा, प्रदेश मामिला तथा कानून र सामाजिक विकास तथा कृषि समितिमा रहने सदस्यहरूको नाम मनोनयनका लागि नाम प्रस्तुत गर्नु भएपछि बैठक सम्पन्न भएको हो। यसअघि बिहिबार र सोमबार बोलाइएका बैठक स्थगन भएको थियो। आजको बैठकको शून्य समयमा सांसदहरूले पछिल्लो समय प्रदेशका विभिन्न जिल्लामा भारी वर्षासँगै आएको बाढी पहिरोका कारण समस्यामा परेका जनताको दैनिक जनजीवन कष्टकर भएकाले उनीहरूको उचित व्यवस्थापनमा सरकारको ध्यानाकर्षण गराउनु भयो। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन, गाईबस्तुमा देखिएको लम्पी स्किन रोगको नियन्त्रण, आँखा पाक्ने रोगको नियन्त्रण र प्रदेशका विभिन्न क्षेत्रमा बाढी पहिरोले पुर्याएको क्षतिका बारेमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। कोशी प्रदेश सभाको बैठक भदौ 1 गते बस्ने भएको छ। कोशी प्रदेश सभाको तेस्रो अधिवेशनको तेस्रो बैठक भदौ 1 गते 1 बजेका लागि आह्वान गरिएको एक सूचना मार्फत प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। यसअघि तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत नपाएपछि बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। बैठकमा आर्थिक अध्यादेश पेश हुने कार्यसूची रहेको बताइएको छ। यसैगरी मुख्यमन्त्री उद्धव बहादुर थापाले यही भदौ 13 गते भित्र सदनमा विश्वासको मत लिनुपर्ने बाध्यता समेत छ।
नेपाल प्रहरीको सरुवा बढुवा र पदस्थापनमा कार्यक्षमता अनुभव र सेवा विशिष्टीकरण अनुकूलको मापदण्ड लागू भएको छ। प्रहरी प्रधान कार्यालयले प्रहरी कर्मचारीको सरुवा सम्बन्धी मापदण्ड 2079 अनुसार प्रहरी निरीक्षकको सरुवा गरेको हो। तालिम पश्चात पास आउट भएका नयाँ तथा पुराना गरी 958 प्रहरी निरीक्षकको कार्यालय प्रमुख एवं सहायक दरबन्दीतर्फ सरुवा भएको छ। त्यस्तै 64 प्रहरी निरीक्षकको बढुवा र पदस्थापन भएको छ। मापदण्डमा प्रहरी निरीक्षक प्रमुख हुने कार्यालयलाई घनत्व, यातायातको पहुँच, आपराधिक घटनाको संख्या, भौगोलिक अवस्थिति लगायत आधारमा 3 श्रेणीमा वर्गीकरण गरिएको छ। क र ख श्रेणीमा कार्यालयमा ज्येष्ठता एवं कार्य सम्पादन स्तर समेतका आधारमा नदोहोरिने र आलोपालो हुने गरी कार्यालय प्रमुख अवसर प्रदान गरिएको छ। पहिलो पटक कार्यालय प्रमुख अवसर प्राप्त गर्नेलाई अनिवार्य रूपमा ख र ग श्रेणीका कार्यालयमा मात्र सरुवा गरिएको छ। यसअघि नै का सरुवामा मापदण्ड प्रतिकूल हुने गरी कार्यालय प्रमुखको रूपमा गएका प्रहरी निरीक्षकलाई फिर्ता बोलाई मापदण्ड बमोजिम कार्यालय प्रमुख वा सहायक दरबन्दीमा सरुवा गरिएको छ। श्रेणी छुट्याएर मापदण्ड अनुसार सरुवा बढुवा र पदस्थापन हुन थालेपछि कुनै पनि दबाव र प्रभावको अर्थ नहुने गृह मन्त्रालयले जनाएको छ। पहुँचवालाले लगातार अवसर पाइरहने र पहुँच नहुने अवसरबाट वञ्चित हुनुपर्ने अवस्था अन्त्यका लागि मन्त्रालयले सो मापदण्ड बनाएको हो। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। जग्गाको किता काट र नामसारी लगायतका सबै काम फुकुवा गर्ने सरकारको निर्णय। सुकुम्बासी र जग्गाको मुआब्जा वितरण सम्बन्धी समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। सुन प्रकरणमा जोडिएका माओवादी नेता कृष्ण बहादुर महरामाथि अभियोजन अघि बढ्ने प्रधानमन्त्रीको भनाई। अनुसन्धानमा सरकारलाई सहयोग गर्ने महराको प्रतिक्रिया। विमानस्थलबाट बरामद गरिएको सुन टक्सार महाशाखाले गाल्यो। गालेको सुनको तौल 60 किलो 716 ग्राम ठहर। सुन प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। कक्षा 12 को परीक्षा फल प्रकाशित। करिब 51% परीक्षार्थी उत्तीर्ण। गत वर्षभन्दा लगभग 3% बढी विद्यार्थी उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डको भनाई। आँखा पाक्ने समस्या बढ्दै गएपछि काठमाडौँ लगायत देशका कतिपय स्थानीय तहमा विद्यालय बन्द गर्ने घोषणा। अस्पतालमा आँखाका बिरामीहरूको चाप बढ्दो। अमेरिकाको हवाई स्थित माउवी जंगलमा लागेको आगोबाट करिब 100 जनाको मृत्यु। 5 अर्ब भन्दा बढीको क्षति। आकस्मिक साइरन नबजेको भन्दै स्थानीयको आक्रोश। र स्पेन महिला विश्वकप फुटबलको फाइनलमा आजको सेमी फाइनल खेलमा स्विडेनलाई 2-1 गोल अन्तरले हराउँदै पहिलो फाइनल यात्रामा स्पेन। अब बाँकी समाचारको सिलसिला। रौतहटमा बागमती नदीले कटान गर्न थालेपछि नदी नियन्त्रणका लागि निर्माण गरिएको तटबन्धलाई जोगाउने कार्य भइरहेको छ। बागमती नदीले राजदेवी नगरपालिकाको ब्रह्मपुरीमा तटबन्ध नजिकको कटानलाई नियन्त्रण गर्न नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी एवं स्थानीयवासीले नाइलन क्रेटमा बालुवाको बोराभरि रोकथामको प्रयास गरेका छन्। बागमती एवं लालबकैया नदी नियन्त्रण आयोजना परवानीपुर 12 ले नदी नियन्त्रणका लागि 25,000 बोरा र नाइलन क्रेट उपलब्ध गराएको थियो। स्थानीयले नदी नियन्त्रण आयोजना र स्थानीय निकायले त्यस क्षेत्रमा वर्षेनी लाखौं रकम खर्चिँदै आए पनि नतिजा शून्य भएको भन्दै आक्रोश पोखेका छन्। रौतहटमा यस वर्ष मात्रै बाढीबाट 1 जनाको मृत्यु भएको र 174 घर परिवार विस्थापित भएका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र झाले बताउनु भयो। उता बाणगंगा नदीमा आएको बाढीले कपिलवस्तुको यशोधरा गाउँपालिका र महाराजगञ्ज नगरपालिकाका नदी छेउका बस्तीहरूमा लगाइएको बाँध भत्काएपछि डुबानको जोखिम बढेको छ। नदीमा आएको बाढीले खोरिया गाउँको पश्चिम दक्षिणमा बनाएको बाँध भत्काएपछि गाउँलेहरूको त्रास झन बढेको हो। कपिलवस्तुमा बाढीले वर्षेनी बाँध कटान गर्दा दर्जनौं गाउँ बस्ती उच्च जोखिममा पर्ने गर्दछन्। यस्तै यस वर्ष बाणगंगा नदीमा आएको भीषण बाढीले यशोधरा गाउँपालिका र महाराजगञ्ज नगरपालिका अन्तर्गतका गाउँ बस्तीका नदी छेउमा लगाइएको बाँध भत्काएपछि उक्त क्षेत्र डुबानको उच्च जोखिममा रहेका हुन्। कपिलवस्तुको बाणगंगा नदी प्रवाह क्षेत्र अन्तर्गत जिल्लाका विभिन्न पालिका जोखिममा रहे तापनि यस वर्ष यशोधरा गाउँपालिकाका मात्रै दर्जन बढी गाउँलाई उच्च जोखिममा पारेको छ। यशोधरा गाउँपालिकाको वडा नम्बर 8 खोरियामा बाणगंगा नदीको बाढीले त्यहाँको बाँध भत्काउँदै गएपछि ती गाउँहरू उच्च जोखिममा परेका हुन्। नदीको बहाव
बस्तीतर्फ सर्दै गएपछि गाउँ नै बगाउने खतरा बढेको स्थानीयले बताएका छन्। बाढ़ आवत है तो गांव के तरफ बहुत ज्यादा दबाव करत है। बंधा पड़ रहा, बंधा काट हो गया है। विगत 4 दशक अघिसम्म पश्चिमतर्फ रहेको नदीको बहाव अहिले गाउँ बस्ती सँगै छेउमा पुगेको छ। नदीको बहाव बस्तीतर्फ च्यापिँदै गएपछि नदीले गाउँलाई छुन थालेसँगै अहिले खोरियावासी चिन्तित बनेका छन्। बाँधको पुनर्निर्माण तत्काल नगरिए दर्जन बढी गाउँमा जनधनको ठूलो क्षति हुने देखिएको छ। अहिले वर्षातको समयमा खोरिया गाउँ र हर्दौना क्षेत्रका स्थानीयको निद्रा नै गायब भएको छ। वर्षातमा परेको पानीका कारण उर्लिएर आएको बाढीले आफ्नो बसोबास नै सखाप पारिदिने डरका कारण उनीहरू रातभरि जाग्नुपर्ने अवस्था छ। यस पटक नदीमा आएको बाढीले खोरिया गाउँको पश्चिम दक्षिणमा बनाइएको बाँध भत्काइदिएपछि गाउँलेलाई झन पिरलो थपिएको छ। जब आकाशमा बादल मडनिन थाल्छ उनीहरूमा डर तरासले डेरा जमाउँछ अनि गाउँलेहरू खोला किनारमा आएर बस्ने गर्दछन्। यस स्थानमा वर्षेनी आएको बाढीले धार परिवर्तन गरी घरै छेउमा पुर्याइसकेपछि उनीहरूमा यस्तो तरास बढेको हो। स्थानीयलाई एकातिर बाढी आउँदा घर डुबानमा पर्ने समस्या छँदैछ, सँगसँगै बाढीको सन्तरासले जीवनयापन नै असहज बन्ने हो कि भन्ने चिन्ताले पनि सताएको छ। त्यस क्षेत्रका अधिकांश स्थानीयवासीको घरबास खोलाबारी भए पनि खेतबारी खोलाबारी भएकाले समेत नदी कटानले खेतलाई बगर बनाएपछि गाउँलेहरू समस्यामा परेको बताउँछन्। हमन का खेत सब नदी काट में हो गया है। हमन का गाँवों काटी जैसे बन्हो कटी गया, हमन का बन्हा सही कराई दो। वर्षातको समयमा तराईका अधिकांश क्षेत्रमा डुबानको समस्याले स्थानीयको निद्रा नै हराउने गर्दछ। नदी कटानबाट बच्न तटबन्ध गरिए तापनि बाढीले सोही तटबन्ध नै भत्काइदिएपछि दीर्घकालीन समाधानको खोजी गरिनु आवश्यक छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। एक साता लगातार जस्तै पानी परेपछि इलामका ग्रामीण क्षेत्रमा अहिले धान रोपाई सुरु भएको छ। वैशाख र जेठमा भएको खडेरीका कारण समयमा धानको ब्याड राख्न नसकेका किसानले ढिलो गरेर भए पनि रोपाई सुरु गरेका हुन्। पश्चिमी इलामको फाकपोक्तुम गाउँपालिका भित्रका किसानले अहिले धान खेतीको मैजारो गर्दैछन्। पछिल्लो सातामा लगातार परेको वर्षातपछि किसानले अहिले सिँचाइ सुविधा नपुगेका खेतमा पनि रोपाई गर्दै आएका हुन्। सिँचाइ सुविधा भएका खेतमा साउनको पहिलो साता नै किसानले धान रोपण सकिसकेका थिए। आकाशे पानीको भरमा हुने खेती हुने क्षेत्रमा किसानले ढिलो मात्रै खेती गरेका हुन्। उत्तरी सन्दकपुर गाउँपालिकामा 60 हेक्टर क्षेत्रफलमा धान खेती भइसकेको छ। पछिल्लो दिनको वर्षातले सिँचाइ सुविधा नभएका क्षेत्रहरूमा पनि पर्याप्त पानी भएकाले धान खेती भइरहेको सन्दकपुर 2 का वार्डाध्यक्ष सनम राईले बताउनुभयो। सन्दकपुरको 3 वटा वडा जुन चाहिँ तल्लो बेल्टमा चाहिँ धान खेती गरिन्छ, यो ठाउँमा चाहिँ 60 हेक्टर जतिमा धान खेती गरिँदै आएको छ। इलामको माई नगरपालिका चुलाचुली गाउँपालिका भित्रको खेतीयोग्य जमिन मध्ये 80% क्षेत्रमा धान खेती हुँदै आएको छ। चुलाचुली र माई नगरपालिका बाहेकका 8 स्थानीय तहको बेसी र कछाड क्षेत्रमा धान खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार धान खेती हुने जग्गा मध्ये 82% क्षेत्रफलमा धान रोपण भइसकेको छ। वैशाख र जेठमा पानी नपरेका कारण खडेरी लाग्दा किसानले ढिलो गरी धानको ब्याड राखेकाले रोपाई पनि ढिलो भएको हो। तर पछिल्लो वर्षातले गर्दा किसानले अहिले धमाधम धान रोपाई गरिरहेको कृषि ज्ञान केन्द्र इलामका प्रमुख टोनी बर्देवाले बताउनुभयो। हाम्रो तथ्याङ्कलाई हेर्ने भने हाम्रो यो आर्थिक वर्षमा चाहिँ धान खेतीको जुन रोपाईको क्षेत्रफल छ त्यो चाहिँ विगत केही महिना अगाडि अलिकति चाहिँ खडेरी पनि सुक्खा पनि भयो। समयमा किसान धान रोप्न पाएनन्, धानको ब्याड राख्न पाएनन्। त्यो कारणले पनि धानको क्षेत्रफल चाहिँ यो वर्ष अलिकति कम भएको छ। यस वर्ष इलाममा 12,148 हेक्टर क्षेत्रफलमा धान खेती सकिएको छ। धानको उत्पादन प्रति हेक्टर 3.31 मेट्रिक टन रहेको छ। वार्षिक 49,000 मेट्रिक टन धान उत्पादन हुने इलाममा 14,815 मेट्रिक टन उत्पादनशील क्षेत्र रहेको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको रियालिटी शो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको ग्रान्ड फिनालेमा भाग लिन थाइल्याण्ड, म्यानमार र फिजीबाट नेपाली टोली काठमाडौँ आइपुगेको छ। थाई नेपाली संघको अध्यक्ष वात्सना राईले नेतृत्व गरेको 40 जनाको टोली हिजो साँझ काठमाडौँ आइपुगेको हो। टोलीलाई इन्ट्रा नेपाल फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। फाउन्डेसनले आयोजना गरेको दुवै रियालिटी शोको आउँदो शनिबार ललितपुरको गोदावरी स्थित सभा हलमा ग्रान्ड फिनाले हुँदैछ।
नेपाल टेलिभिजन र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय बीच टेलिभिजन प्रसारण विस्तार र सुधार तथा समावेशी कार्यक्रम प्रसारणका लागि अनुदान दिने सम्बन्धमा सम्झौता भएको छ। टेलिभिजन कार्यक्रम प्रसारण हुने गरी टेलिभिजनका तर्फबाट महाप्रबन्धक फुलमान बल तामाङ र मन्त्रालयका तर्फबाट योजना शाखाका प्रमुख केशव सुवेदीले संयुक्त रूपमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अन्तर्गत अपाङ्गता सम्बन्धी कार्यक्रम, समावेशी समाचार प्रसारण, टेलिभिजन प्रसारण विस्तार तथा सुधार, डिजिटल नेपाल कार्यक्रम र समावेशी कार्यक्रमहरू प्रसारण गर्ने गरी करिब 4 करोड 5 लाख बराबरको अनुदान निकासा भएको छ। टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले टेलिभिजन प्रसारणलाई थप डिजिटल माध्यमबाट विस्तार गर्दै लैजाने बताउनुभयो। मन्त्रालयको सहयोग अनुदानले समावेशी तथा पिछडिएका वर्गको आवाज सशक्त ढंगबाट उठ्ने विश्वास लिएको पनि उहाँले बताउनुभयो। यस्तै शाखाका प्रमुख सुवेदीले टेलिभिजन र मन्त्रालयको सहकार्यबाट सञ्चार क्षेत्रलाई सर्वसाधारणले हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन राख्न कायम रहेको उल्लेख गर्नुहुँदै यसबाट समृद्ध नेपालको लक्ष्य हासिल गर्न समेत टेवा पुग्ने बताउनुभयो। नेपाल टेलिभिजनबाट हाल 14वटा भाषाबाट विभिन्न कार्यक्रम तथा समाचार प्रसारण हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको हवाई टापु स्थित माउवी जंगलमा लागेको डढेलो बस्तीसम्म फैलदा 79 जनाको मृत्यु भएको छ। आगोको लप्कामा परेर कयौं मानिस घाइते भएका छन्। हवाईका गभर्नर जोस ग्रिनले मृतकको संख्या दोब्बरले बढ्न सक्ने बताउनुभयो। गत मंगलबारबाट सल्केको डढेलोले लाइनाका झण्डै 13,000 घरमा क्षति पुगेको छ। बितेका 100 वर्षमा यति भीषण आगलागी नभएको हवाईका स्थानीयले बताएका छन्। विपत्तिको चेतावनी दिने इमर्जेन्सी साइरन नबज्दा जनधनको व्यापक क्षति भएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। आगोले खरानी नपारेका भग्नावशेषमा मृतकको खोजी जारी छ। हरेक दिन 10 देखि 20 जनाको डढेको शरीर फेला परेकाले मृतकको संख्या 200 भन्दा बढी पुग्न सक्ने अनुमान गरिएको उद्धारमा संलग्न अधिकारीहरूले जानकारी दिएका छन्। डढेलोले हवाईका ग्रामीण क्षेत्रमा व्यापक क्षति भएको छ भने भवनहरू ध्वस्त भएका छन्। अस्पतालहरू भत्किएका छन् र सयौं विस्थापित भएका छन्। अधिकारीहरूले 2200 भन्दा बढी भौतिक संरचना नष्ट भएको तथा 5 अर्ब 50 करोड भन्दा धेरै नोक्सानी भएको बताएका छन्। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचारको पालो। कोइला लगायत कच्चा पदार्थको अभावका कारण पटक पटक बन्द हुँदै आएको सरकारको पूर्ण स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग पुनः साउनको पहिलो सातादेखि अनिश्चित रूपमा बन्द भएको छ। उद्योग सञ्चालनका लागि आवश्यक बजेट नहुँदा बन्द हुन गएको सञ्चालक समितिले जनाएको छ। सरकारी पूर्ण स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग सञ्चालनका लागि बजेट अभाव हुँदा साउन 10 गते यता बन्द रहेको छ। कोइला खरिदका लागि समेत बजेट नहुँदा पछिल्लो समय बन्द हुन पुगेको उद्योग सञ्चालन समितिले जनाएको छ। अर्कोतिर सिमेन्ट उत्पादनका लागि प्रयोग हुने प्रमुख मेसिन किल सेल पुरानो भएका कारण तातेर पग्लिने समस्या रहेकाले नयाँ मेसिन खरिदका लागि टेन्डर गरेको सञ्चालक समितिले जनाएको छ। सो मेसिन खरिदका लागि 6 करोड 20 लाख रुपैयाँ आवश्यक रहेको तर सरकारले हालसम्म 1 करोड 20 लाख रुपैयाँ मात्र उपलब्ध गराएको छ। मेसिन खरिदको आवश्यक रकम उपलब्ध नहुँदा उद्योग सञ्चालनमा ढिलाइ भइरहेको हो। यद्यपि नयाँ मेसिन खरिद र अन्य सञ्चालनको लागि अकुब रकम उद्योग मन्त्रालय मार्फत अर्थ मन्त्रालयलाई माग गरिसकेको सञ्चालक समितिका अध्यक्ष केशव बस्नेतले बताउनुभयो। उद्योग सञ्चालनका लागि आवश्यक रकम उपलब्ध गराए छिटै उद्योग सञ्चालन गर्न सकिने बस्नेतको भनाइ छ। चालु पुँजीको लागि भनेर मन्त्रालयसँग पनि हामीहरूले अनुरोध गरिरहेका छौँ। हामीहरूको दुईटा सिरधनी, एउटा उद्योग मन्त्रालय र अर्को चाहिँ अर्थ मन्त्रालय र हामीहरूले उद्योग मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग पनि पहल गरिरहेका छौँ। हामीलाई आश्वासन पनि भएको छ र कार्ययोजना बनाएर ल्याउनुहोस् भनेर भनेको हुनाले हामीहरूले नभई नहुने हामीहरूलाई चालु पुँजीको लागि पनि रनिङ क्यापिटलको लागि पनि र पुरानो मेसिन भएको हुनाले त्यसमा केही मर्मत पनि गर्नुपर्नेछ। त्यसको लागि हामीहरूले पहल गरिरहेका छौँ। उद्योग सञ्चालनका लागि कर्मचारीको तलब सेवा सुविधा गरी
करिब 2 करोड रुपैयाँ मासिक खर्च हुने गरेको छ। यता उद्योग मन्त्रालयले उद्योग सञ्चालनका लागि सरकारले आवश्यक बजेट उपलब्ध गराउने र सो उद्योगलाई नयाँ प्रविधिसँगै नवीकरण गर्दै अगाडि लैजाने विषयमा छलफल भइरहेको जनाएको छ। उद्योगको अहिलेको वास्तविक समस्या पहिचान गरी नयाँ ढङ्गले सञ्चालनमा ल्याउने तथा रिक्त रहेको महाप्रबन्धक नियुक्ति गर्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। पुँजीगत बजेट र अलिकति ड्यू अब यो कर्मचारी अवकाश हुँदा सिर्जना भएको दायित्व वा यो कोइलाको लागि दायित्व भएको अरू कुनै ड्यूहरू छ भने त्यस्तो भुक्तानी गरिदिएर यसलाई चाहिँ रिन्यू गर्ने अलिकति नयाँपन दिएर साबी बमोजिमी सञ्चालन गर्ने सरकारको दायित्व हो र त्यो सरकारले यो चाहिँ पुरा गर्छ। जापान सरकारको सहयोगमा 2049 सालदेखि सञ्चालनमा आएको उदयपुर सिमेन्ट उद्योगको दैनिक 800 मेट्रिक टन सिमेन्ट उत्पादनको क्षमता रहेको छ। तर हाल रकम अभावका कारण सञ्चालन भएको अवस्थामा दैनिक 500 देखि 600 मेट्रिक टन मात्र सिमेन्ट उत्पादन गर्ने गरेको उद्योगले जनाएको छ। उद्योगमा हाल 272 जना कर्मचारी कार्यरत रहेका छन्। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज आंशिकदेखि सामान्य बदलिरही कोशी र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। जग्गाको कित्ताकाट र नामसारी लगायतका सबै काम फुकुवा गर्ने सरकारको निर्णय। सुकुम्बासी र जग्गाको मुआवजा वितरण सम्बन्धी समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। सुन प्रकरणमा जोडिएका माओवादी नेता कृष्णबहादुर महरामाथि अभियोजन अघि बढ्ने प्रधानमन्त्रीको भनाई। अनुसन्धानमा सरकारलाई सहयोग गर्ने महराको प्रतिबद्धता। विमानस्थलबाट बरामद गरिएको सुन टक्सार महाशाखाले गाल्यो। गालेको सुनको तौल 60 किलो 716 ग्राम ठहर। सुन प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। कक्षा 12 को परीक्षाफल प्रकाशित। करिब 51% परीक्षार्थी उत्तीर्ण। गत वर्षभन्दा लगभग 3% बढी विद्यार्थी उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डको भनाई। आँखा पाक्ने समस्या बढ्दै गएपछि काठमाडौँ लगायत देशका कतिपय स्थानीय तहमा विद्यालय बन्द गर्ने घोषणा। अस्पतालमा आँखाका बिरामीहरूको चाप बढ्दो। अमेरिकाको हवाई स्थित माउई जंगलमा लागेको आगोबाट करिब 100 जनाको मृत्यु। 5 अर्ब भन्दा बढीको क्षति। आकस्मिक साइरन नबजेको भन्दै स्थानीयको आक्रोश। हवस् त समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।